नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आजको विशेष कार्यक्रम हामी दाङ जिल्ला देउखुरीको लमै नगरपालिका वडा नम्बर 5 मा अवस्थित लमै खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको गतिविधिहरू के छ, के कति कामहरू भएका छन्, यो सम्बन्धी आजको विशेष कार्यक्रममा यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। लमै खानेपानी उपभोक्ता तथा सरसफाई समिति नामाकरण गरी 2053-54 सालमा यो संस्थाको स्थापना भएको 312वटा धाराबाट यो संरचनाहरू अगाडि बढेको र अहिले साना सहरी लागू भइसकेपछि साना सहरी विकास अन्तर्गत के कति कामहरू भएका छन् र अहिले संस्थाकाले के कस्ता गतिविधिहरू अगाडि बढाउँदैछ, यही सन्दर्भमा आजको विशेष कार्यक्रम रहनेछ। आजको विशेष कार्यक्रम दर्शकबिन, हामीले यहाँहरूलाई जानकारी दिएका थियौँ कि हामी लमै खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको जुन अब सकिदो कार्यकाल छ, यति बेला यो कार्यकालमा के कति कामहरू भएका छन्, सचिवको जिम्मेवारीमा रहेका संस्थाका सनम कुमार पौडेल यति बेला हामीसित हुनुहुन्छ। यहाँको कार्यकालमा भएका कामहरू के छन्, हामी यही जिज्ञासा राख्नेछौँ र दर्शकमाझ पस्किनेछौँ। सचिवज्यू, सर्वप्रथम त कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँहरूको लगभग कार्यकाल अब सकिनै लागेको हो, होइन? हाम्रो अहिले कार्यकाल अब लगभग यो 3 वर्षको कार्यकाल हाम्रो सकिसकेको छ। अब हामी चाहिँ तपाईँको साधारण सभातिर 17औं साधारण सभा तथा 7औं अधिवेशन अब माघको 15 गते गर्ने भनेर समितिबाट निर्णय गरिसकेका थियौँ। तर अहिले कोभिडको कारणले गर्दा फेरि अब अहिले तपाईँको यो स्मार्ट लकडाउन, अब कोभिडबाट पनि मान्छे जोखिममा त पार्नु भएन भन्ने हिसाबले सिडिओ कार्यालय पनि गयौँ। त्यसपछि चाहिँ अहिले राजनीतिक दलहरूको सबै साथीहरूलाई या विभिन्न राजनीतिक दल सङ्घ संस्थाको बुद्धिजीवीहरू सबैलाई बोलाएर चाहिँ हामीले अब कसरी गर्ने त यो कोभिडको बेला भन्ने भाव हुनाले अहिले चाहिँ हामी 15 गते नगरेर 16 गते साधारण सभा गर्ने, साथै अधिवेशन, त्यसपछि अधिवेशन पनि गर्ने। 3 वर्ष कार्यकाल यहाँको समापन भइसकेको छ र अब माघ 16 गतेका दिन साधारण सभा र अधिवेशन मार्फत यहाँहरूले हस्तान्तरण गर्नुहुन्छ अब नेतृत्व, अर्थात् यहाँको कार्यकाल अर्को कार्यकाल प्रवेश गर्छ। यो कार्यकालमा उपभोक्ताले सम्झिने लायकका कामहरू सरसर्ती हेर्दा के गर्नुभयो यहाँहरूले? हामीहरूले अब नियमित कामहरू जस्तो अब तपाईँको यिनी पाइपलाइन के अरे तपाईँको पानीको धारासारा जोड्ने कामहरू त नियमित काम भइहाल्यो। हामी तिनीहरू हामी गरि पनि रहेका छौँ। अहिले चाहिँ तपाईँको हामीले अब मुख्य कामहरू 3 वर्षको हामीले 2 वर्षको त कार्य यो उसबाट नै सिधाइसकेका छौँ। किनभने पहिला पनि साधारण सभामा तिनी कुराहरू आइसकेका छ। अब अहिले चाहिँ हामीले के भयो भनेपछि अब लमैको सन्दर्भमा कुरा गर्दा बढ्दो सहरीकरणको कारणले गर्दा होइन, अब तपाईँको नगरपालिका वडाका जाने अब बाटो विस्तारको कारणले गर्दा विभिन्न ठाउँहरूमा तपाईँको अब पाइपहरू क्षतिग्रस्त हुनु, त्यसमा चाहिँ हामीले पाइप तुरुन्तै जहाँ बिग्रेको छ त्यो ठाउँमा हामीले तुरुन्तै पाइपहरू मर्मत गर्ने, नयाँ पाइप विस्तार गर्ने कामहरू पनि गरेका छौँ। त्यसै सन्दर्भमा अहिले चाहिँ हामी यो वर्ष मात्रै 8000 मिटर पाइप हामीले विभिन्न ठाउँहरूमा गरेका छौँ। त्यसलाई पर्सि चाहिँ म अब 16 गतेको प्रतिवेदनमा पनि प्रश्न कुन कुन ठाउँमा कति पाइप विस्तार भयो त तिनी कुराहरू चाहिँ हामी गर्छौँ। नयाँ धारा पनि जडान भएको अथवा नयाँ पाइपलाइन पनि विस्तार भएको छ यहाँहरूको कार्यकालमा? भएको छ हाम्रोमा चाहिँ नयाँ पाइपलाइन पनि अब तपाईँको कुलमोडमा हामीले नयाँ पाइपलाइन विस्तार गरेका छौँ। अर्जुन खोलामा हामी नयाँ पाइपलाइन विस्तार गरेका छौँ। त्यसपछि आएर तपाईँको बसन्तपुर लमै वडा नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बरसम्म हामीले पाइपलाइन विस्तार गरेका छौँ। पाइपलाइन विस्तार गर्नु मात्रै हाम्रो दायित्व होइन, किनभने खानेपानीको अब देउपुरबाट लिएको हामीले जुन डिप बोरिङबाट पानी यहाँ सञ्चालन गरेका छौँ। लमै हिजोको लमै होइन, अब लमै बिस्तारै बढ्दै गइरहेको हुनाले उपभोक्ताहरूको पनि पानीको माग बढ्दै गइरहेको र अब यही पानीले मात्रै धान्न नसक्ला भनेर हामी फेरि सङ्घीय खानेपानी, केन्द्रीय खानेपानीमा विभिन्न ठाउँहरूमा गएर अहिले हामी नयाँ खानेपानी योजना पनि सुरु गरिरहेका छौँ। नयाँ खानेपानी योजना कहाँ सुरु गर्नुभएको छ? अहिले हामी लमै नगरपालिका वार्ड नम्बर 3 मजगाउँमा गरिरहेका छौँ। यसको मुख्य चाहिँ हाम्रो के हो भनेपछि अब यतातिर बढ्दो पानीको मागले गर्दाखेरि हामीले यो 2079 सालमै त्यसलाई चाहिँ हाम्रो 9 महिना
19 सालदेखि पुस माघमा चाहिँ नि हामीले सञ्चालन नै गर्ने हिसाब। लमै खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाकै मातहतमा रहने गरी हो 3 नम्बर वडामा सञ्चालन भएको अथवा त्यो छुट्टै संरचना अन्तर्गत? होइन, त्यो लमै खानेपानी संस्थाबाटकै मातहतमै रहन्छ, यहीँबाट नै सबै सञ्चालन हुने हो। यसका अतिरिक्त अब सेवा सुविधाहरू कति दिनुभएको छ अथवा धारा वितरणका क्रममा कसैलाई अब त्यस्ता अपाङ्ग मैत्री धारा लगायत अब निम्न वर्गका ओबिए धाराहरू त्यस्तो पनि यहाँहरूको कार्यकालमा वितरण गर्नुभएको छ? दिएका छौँ हामीले धाराहरू चाहिँ अब विभिन्नहरू ज्येष्ठ नागरिकहरू, त्यसपछि अपाङ्गहरू, हामी त जसले धारा जोड्न सक्दैन, जसको धाराको पहुँच छैन त्यसलाई चाहिँ हामीले ओडामा पनि गएर ओडाका अध्यक्षज्यूहरूलाई पनि भेटेर ल धारा यस्तो यस्तो मान्छेहरूको धारा जोडन गर्नुपर्छ उहाँहरूसँग पनि मागेका छन्। ओडाले पनि हामीलाई सहयोग गरेका छ र लमै नगरपालिका लमै खानेपानीले पनि स्वयं पनि आफै धारा जडान गरिरहेको छ। अहिले हामीले के गर्यौँ भनेपछि यस्ता मान्छेहरू धेरै छन् जसले चाहिँ अहिले पनि खानेपानीदेखि वञ्चित छन्। त्यो भएर हाम्रो अध्यक्षज्यूको अध्यक्षतामा हामीले चाहिँ 10 लाख रुपियाँ अक्षय कोष लमै खानेपानीमा पनि सञ्चालन गरी त्यो अक्षय कोषबाट आएको ब्याजबाट चाहिँ हामीले निःशुल्क धारा पनि गरिरहेका छौँ। त्यसै गरी अहिले चाहिँ हाम्रो नेपालकै कुसुन्डा जाति लोक उन्मुख कुसुन्डा जाति ज्ञानमाया कुसुन्डालाई पनि हामीले सम्मान स्वरूप धारा वितरण गरेका छौँ। त्यसै गरी चाहिँ अब नेपालकै होची महिला तथा चाहिँ नि अब विश्वको दोस्रो होची महिला ईश्वरीमाया छिनाललाई पनि हामीले सम्मान स्वरूप धारा वितरण गरेका छौँ। अहिले पछिल्लो चरणमा तपाईँको यो लकडाउनको बेलामा धेरै मान्छेहरूलाई चाहिँ अब जस्तो भनौँ न विपन्न वर्गहरूलाई चाहिँ अब खानेपानीको मसुल तिर्न नसक्ने छुट पनि गरेका छौँ। अपाङ्गहरूलाई त अब जति पनि लमै खानेपानीसँग आबद्ध अपाङ्गज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी खानेपानीको न्यूनतम शुल्क चाहिँ सदाको लागि चाहिँ छुट गरिसकेका छौँ। त्यसमा 29 जना अपाङ्ग उपभोक्ताज्यूहरूलाई अहिले हामी चाहिँ खानेपानी महसुल चाहिँ छुट गरिसकेका छौँ। न्यूनतम महसुल भन्नाले 200 रुपियाँ भन्दा बढी पानी खपत भयो भने त्यो चार्ज चाहिँ लिनुहुन्छ, फेरि त्यो शुल्क लिनुहुन्छ? पछाडिको चाहिँ शुल्क चाहिँ हामीले लिनुहुन्छ र न्यूनतम शुल्क मिना भएको छ हजुर अपाङ्गहरूको सन्दर्भमा। हजुर यसका अतिरिक्त अब निम्न स्तरका पहिचान भएका जस्तै अब यहाँको शुल्क तिर्न नसक्ने त्यस्तै किस्ताबन्दीमा पनि धारा वितरण कार्यक्रम राख्नु भएको छ? त्यो किस्ताबन्दी धारा त हाम्रो पहिलेदेखि नै सञ्चालनमै छ। अहिले त्यो हामी तेस्रो वर्षसम्म अहिले पनि त्यसलाई निरन्तरता दिइरहेका छौँ र भोलि पनि निरन्तरता दिने हो, किनभने अब सबैसँग एकैचोटि त्यत्रो पैसा हुँदैन होइन, त्यही भएर पनि हामीले किस्ताबन्दी पनि गरेका छौँ। अब तपाईँ प्रशासनको प्रमुख पनि भए हुनाले, प्रशासनिक क्षेत्र पनि सचिवको जिम्मा भए हुनाले आन्तरिक रूपमा अब कर्मचारीको सुदृढीकरणका कुराहरूदेखि लिएर प्रशासनलाई चुस्त दुरुस्त बनाउनमा के कस्ता काम भयो त? भित्री कुराहरूमा अहिले हामी प्रशासनमा म आइसकेपछि सबैभन्दा पहिला त मैले यहाँ हाम्रो स्टोर किपरलाई, हाम्रोमा अलिकति स्टोर मेन्टेन चाहिँ भएको थिएन। स्टोर किपरलाई हामीले स्टोर मेन्टेन गर्नुपर्छ, किनभने सबैभन्दा ठुलो मुटु भनेकै कुनै पनि सङ्घ संस्थाको अर्थ नै हुन्छ होइन। आर्थिक पक्ष चाहिँ एकदम चुस्त दुरुस्त हुनुपर्छ। भोलि बिहान जो पनि मान्छेहरू आएर आजकल अनलाइन सिस्टम छ, जसले पनि जहाँ पनि हेर्न सक्छ, त्यसको लागि चाहिँ हामीले आफ्नो हिसाब किताबहरू चुस्त दुरुस्त राख्नुपर्छ भनेर राखेछौँ। त्यसपछि बिचमा चाहिँ हामी अलिकति कस्तो पऱ्यो भने हामी अलिकति अभागी जस्तो पनि पऱ्यो, किनभने अब हामीलाई बिचमा चाहिँ यो कोरोनाको पहिलो र दोस्रो लहरले हामीलाई अलिकति सताइसकेपछि अहिले हामीले के गरेका छौँ भनेपछि लमै खानेपानीको जति पनि पैसाहरू छ त्यो पैसाहरू हाम्रो चाहिँ अब तपाईँको पैसाहरू अहिले हामी मुद्दती खातामा राखिरहेका छौँ। किनभने अहिले हामीसँग 2 करोड 75 लाख रुपियाँ मुद्दती खातामा राखेका छौँ। त्यो मुद्दती खातामा राखिसकेपछि किनभने हामीले विभिन्न ब्याङ्कसँग प्रतिस्पर्धा गर्छौँ के को लागि भनेपछि ब्याजको लागि। उहाँहरूले कति ब्याज दिनुहुन्छ हामीलाई, त्यो ब्याजबाट अब पछाडि हामीले के गर्नु त्यो ब्याजबाट भनेपछि यो ब्याजबाट उठेको पैसाले अब यहाँका ज्येष्ठ नागरिकहरू, विपन्न वर्गहरू, अपाङ्ग जसले चाहिँ अब तपाईँको मसुल तिर्न सक्दैन उहाँहरू सबैलाई चाहिँ अब हामी बिस्तारै गरेर पानी मसुल सुरु गर्ने, त्यसबाट आएको ब्याजले जब भन्ने सोच राखेका छौँ। त्यही भएर अहिले चाहिँ हामीले पैसा हामीसँग यहाँ अब खानेपानीको तिर्नुपर्ने रकम पनि हामीले अहिले जस्तो हामीले नगर विकास कोष र लमै नगर विकाससँग हामीले पैसा लिएका थियौँ, जुन बेलामा दोस्रो सानोसरी खानेपानी योजना सुरु गर्नु अगाडि हाम्रो पूर्व अध्यक्षज्यूहरूको पालामा लिएको ऋण जुन थियो त्यो ऋणलाई हामीले बिस्तारै तिर्दै आइरहेका छौँ। 1 करोड 27 लाख जति चाहिँ हामीले नगर विकास कोषलाई हाम्रो कार्यकालमा बुझाएका छौँ। 22 लाख रुपियाँ नगर विकासलाई हामीले बुझाएका छौँ। र अब हामीसँग भएको पैसा र तिर्नुपर्ने पैसा लगभग बराबर स्थिति आइसकेपछि अब लमै खानेपानी मजाले चल्न सक्ने भइसकेको छ।
उपभोक्ताको क्षेत्रमा पनि काम गर्नुभएको छ, प्रशासनिक दृष्टिकोणमा पनि प्रशासनलाई चुस्त दुरुस्त पार्नमा काम गर्नुभएको छ, स्टोरका कुरा गर्नुभएको छ। कतिपयको जिज्ञासा के छ भने स्टोरमा धेरै मालहरू खरिद भएर राखिएका छन्, जो कि अनावश्यक माल पनि त्यहाँ खरिद भएर राखिएका छन्। कार्यकाल सकिँदै गर्दा किन यति धेरै खरिद भएको भन्ने पनि एक थरी बजारमा त्यस्तो आएको छ, यहाँहरूलाई आरोप लागेको छ। यो होइन, कस्तो कुरा हुन्छ भने डाइरेक्ट चाहिँ जस्तो अहिले तपाईँले सोधे जस्तै उहाँहरू जो उपभोक्ताहरू हुन्छ उहाँहरूले सोध्न पाउने अधिकार छ। उहाँहरूले आएर हामीलाई सोधिदिएको रहेछ भने राम्रो हुन्थ्यो। अब हावा चल्यो भन्दैमा चाहिँ त्यसको पछाडि लाग्नुपर्ने खासै राम्रो कुरा होइन। लमै खानेपानीले गत वर्ष अब तपाईँको 7-8 हजार मिटर गत वर्ष पाइपलाइन विस्तार गरे हो। अहिले पनि 8,000 मिटर पाइपलाइन विस्तार गरेको छ। हामीले सबभन्दा बढी किन्ने भनेको पाइप हो यहाँ। र लमै खानेपानीले के गर्छ भने अब मिटर र फेरोड कक चाहिँ अलिकति बजारभन्दा सस्तो हामीले यहाँ दिने गरे हुनाले मिटर र फेरोड कक हामीले वर्षेनी किन्ने गर्छौँ त्यो। र आयो अर्को कुरा के छ भने मान्छेले देख्छन् के छ कसो छ। हाम्रो यहाँ नयाँ आयोजना पनि सुरु भइरहेको छ। नयाँ आयोजनाका अब तपाईँले हेर्नु होला लमै खानेपानीको धेरै ठाउँहरूमा तपाईँले पाइपहरू जम्मा भएको देख्न सक्नुहुन्छ। 76 किलोमिटर पाइप अहिले हामीले यो जुन तपाईँको नयाँ योजना सुरु भइरहेको छ त्यसमा 76 किलोमिटर पाइपलाइन विस्तार गर्ने हो। त्यो पाइप 76 किलोमिटर पाइप विस्तार हुने बेला कति पाइप होला, अब तिनी पाइपहरू हेरेर अरू अन्य सामानहरू हेरेर लमै खानेपानीले किनेको भन्ने होइन। अब प्रोजेक्ट अनुसार अब त्यो सामानहरूलाई चाहिँ हामीले यहाँ पनि स्टोर गरेर राखेका छौँ। त्यो भइपरि आउने आवश्यक पर्ने मात्रै सामानहरू त हामीले किन्छौँ। अब 2700 क्षमता भएको खानेपानी अहिले 4505 धारामा पुगिसकेको छ। तर यद्यपि अहिले 24 घण्टा पानी दिन सक्ने अवस्थामा लमै खानेपानी सस्ता रहेको छ। यद्यपि अब यो रेसियो बढ्ने हो भने यो संरचनाले धान्न नसक्ने पनि होला। आगामी का लागि अब यहाँहरूले जाँदै गर्दा हस्तान्तरण गर्दै गर्दा खानेपानीलाई आगामी यहाँहरूले पनि केही योजना पनि त हस्तान्तरण गरेर जानुहुन्छ होला। यसको विकल्प के हुन्छ त? अब 24 घण्टा उपभोक्ताले धारामा पानी आउने वातावरण सिर्जना सधैँ भइराख्नका निमित्त के हुन्छ यसका लागि? यसमा के छ भन्नुहुन्छ भने हामीहरूले खानेपानी 2700, 2800, 3000 जति भन्नुहोस् त्यो क्षमता भएको खानेपानी हो भन्ने कुराहरू हामीले पनि त्यही बुझ्दै गर्दा हामीले खानेपानी विज्ञ यो जस्तो सानोसानो खानेपानी योजना सञ्चालन गर्ने एडिबी भयो, नगर विकास कोष भयो होइन, यसको चाहिँ विज्ञ हाम्रो हर्कबहादुर छेत्री हुनुहुन्छ। उहाँहरूसँग हामीले चाहिँ यसको बारेमा परामर्श लियौँ। अब हामीसँग खानेपानीले जुन तपाईँहरूको कार्यकालमा हामीले जुन दोस्रो सानोसानो खानेपानी सुरु गऱ्यौँ त्यो 2700 हिजो 2700 भन्नुभएको थियो। अब यसलाई कसरी सञ्चालन गर्न सकिन्छ? हामीसँग त अब दिन प्रतिदिन उपभोक्ताजीहरू आइराख्नु भएको छ र पानी कसरी गर्ने हो? उहाँहरूले के भन्नु भने होइन तपाईँहरूलाई चाहिँ नि तपाईँले कुरा नबुझे हो। यो कुनै पनि योजना गर्ने बेला त्यसको 20 वर्ष पछिसम्मको चाहिँ हेरेर गर्ने काम गर्छ कुनै पनि कामहरू। त्यही भएर तपाईँहरूले यो अहिले मोटर तपाईँको 2टा मोटर दैनिक 20 घण्टा चल्यो भनेपछि बल्ल तपाईँहरूलाई पानी पुग्यो भन्ने कुरा हुन्छ। अहिले तपाईँ 14-15 घण्टा मात्रै चलाउनु भएको छ। त्यसले चाहिँ तपाईँहरूले पानी अझै तपाईँले पानी दिन सक्नुहुन्छ। तपाईँले पानीको जुन जति पनि माग आएको छ त्यसलाई गर्नुहोस् भने हुनाले अहिले हामी चाहिँ 4500 को 1900 सम्म पनि हामी पानी दिन सक्ने भयो। 24 घण्टा अहिले हाम्रो जम्मा 16 घण्टा मोटर चल्छ। अझ हामीले 4 घण्टा अझै चलाउनु पनि मिल्छ। र फेरि के भयो भने अब बढ्दो जनसङ्ख्या अब प्रत्येक दिन चाहिँ अब घर बनिरहेको छ र अब हामीले पनि सोच्नुपर्छ भन्ने सोचले के गर्यौँ भने केन्द्रीय खानेपानी आयोजना जुन हामीले अहिले लमै नगरपालिका वार्ड नम्बर 3 मा सुरु गरिरहेका छौँ। त्यहाँ चाहिँ हामीले के गर्यौँ भने अब हाम्रो योजना प्रमुख हिजो चाहिँ सङ्घीय खानेपानी बुटोलमा हुँदा अब उहाँ चाहिँ अब मेरो अग्रज पनि हुनुहुन्छ शालिग्राम पौडेल जुन चाहिँ तपाईँको अहिले चाहिँ केन्द्रीय खानेपानी आयोजनाको चाहिँ प्रमुख पनि हुनुहुन्छ। उहाँलाई चाहिँ नि गएर म अध्यक्षज्यूको टिम हामी गएर हामीलाई लमै खानेपानीमा पनि एउटा ट्याङ्की दिनु पर्यो भने अहिले हामीले 4,50,000 घनमिटर भनेको 4,50,000 लिटर क्षमता भएको एउटा ट्याङ्कीको लागि हामीले माग गरिसकेका छौँ। त्यो मागको चाहिँ यहाँबाट तपाईँको डिजाइन इस्टिमेट भइसकेको छ, रकमान्तरण मात्रै गर्न बाँकी छ। त्यसको लागि चाहिँ अहिले कोभिडको कारणले गर्दा हामी पनि जान पाएनौँ। बिचमा फेरि अलिकति अब यो साधारण सभा पनि भयो। अब साधारण सभाको बेलामा फेरि अब अहिले चाहिँ हामी त्यसरी भ्याउन नसकेर मात्रै हो। नयाँ समिति पुनः
नयाँ समिति आयो भने यो काम गर्नलाई हामीले उहाँहरूलाई एकदम बाटो खुल्ला गरेर छोडिरहेको छ। जस्तै यहाँले भन्नुभयो कि विज्ञका कुरा गर्नुभयो, अब पानी परीक्षणका कुराहरू पनि छन्। पानी परीक्षण नेपालगञ्ज पनि पानी परीक्षण हुन्छ, तर काठमाडौँ नै जाने गर्छ संस्थाले, बढी खर्चिलो बाटो अप्नाएको छ भनेर एक थरी जिज्ञासा त्यो पनि आउने गरेको छ भने अब यो चुनको मात्रा फेरि यथावतै रहेको छ। चुन हटाउने प्रयास यहाँहरूको कार्यकालमा भयो कि अथवा कति कति कसरी यसलाई खाने पानीलाई अब यसलाई मापन गर्ने अथवा यसलाई परीक्षण गर्ने विधि कस्तो छ, के छ र कहाँ गराइराख्नु भएको छ? यस्तो पहिला चाहिँ हामी सुरुमा आउँदाखेरि अब हामीसँग ल्याब थिएन लम्हे खानेपानीको, हामीले काठमाडौँ पनि गरायौँ। त्यस पछाडि सङ्घीय खानेपानी बुटोलसँग हाम्रो सम्पर्क भइसके पछाडि उहाँहरूसँग यो भ्यान एउटा चाहिँ परीक्षण गर्ने भ्यानै उहाँहरूसँग गाडी नै हुन्छ, त्यो गाडी ल्याएर पनि परीक्षण गरायो। त्यसपछि हाम्रै अनुरोधमा विभागमा हामीलाई चाहिँ ल्याब चाहियो, यो धेरै ठाउँ हामी चाहिँ गएर हैरान भयो भने अहिले हामीले पानी परीक्षण लम्हे खानेपानीले आफै गर्छ, हामीसँग आफ्नै ल्याब छ होइन। अब केन्द्रीय खानेपानी के अरे कति महिनामा गरिराख्नुहुन्छ आफ्नो ल्याब? एक महिनामा गर्छौँ। हामीलाई अब अलिकति अप्ठ्यारो लाग्यो भने हामी एक हप्तामा पनि गर्छौँ, हामीलाई जतिखेर पनि गर्न मिल्छ। अहिले हामीले पानी अहिले टाढा जानुपर्ने अवस्था छैन। हामी पानी परीक्षण गर्छौँ, पानी यहाँ क्वालिटी नै दिन्छौँ। यसमा चाहिँ तपाईँको औषधिहरू जस्तो डोजिङ गर्ने हुन्छ होइन। अब कहिलेकाहीँ कीटाणुहरू पनि बढी किनभने हामीले त यहाँ आएर टङ्कीमा डम्प हुन्छ, तिनीहरूलाई पनि हामीले चाहिँ डोजिङ पनि गर्छौँ। र आयो कुरा तपाईँले चुनाको मात्र कुरा गर्नुभयो, जमिन मुनि यो विज्ञहरूसँग हामी धेरैचोटि परामर्श लिइसकेका छौँ। उहाँहरूले के भन्नुहुन्छ भने जमिन मुनि भएको पानी जस्तो तपाईँको एउटा खनिज एउटा चाहिँ त्यहाँभित्र एउटा तलाउ हुन्छ, जुन तलाउबाट चाहिँ हामीले पानी निकाल्दा चाहिँ चुनाको मात्रा देखिन्छ। जस्तो तपाईँले यही कुरा चाहिँ तपाईँको अहिले बगिरहेको तपाईँको छेउमा बगिरहेका खोलाहरूमा चुनाको मात्रा कम हुन्छ, किनभने त्यो माथिबाट नै आइरहेको हुन्छ। त्यही भएर यो चुना चाहिँ मानव शरीरलाई असर गर्ने चुना होइन, यसले फाइदा नै गर्छ भनेर उहाँ हामीले बेला बेला ल्याब गराएका छौँ। खाने बेलामा यसको शरीरलाई असर छैन, तर चाहिँ अहिले सुनिन्छ अब जस्तो मैले पनि भोगिरहेको छु। अब जस्तो धारामा चाहिँ नि बेला बेलामा किट जम्ने हुन्छ, त्यसलाई चाहिँ अब त्यही अहिले चाहिँ धारै सफा गर्ने मात्रै छ, विकल्प छैन। धारा सफा गर्ने मात्रै छ। हामी यहाँसित निरन्तर जिज्ञासामा रहनेछौँ र तपाईँले सञ्चालन गरेको नयाँ संरचनाको हामी फिल्डमै गएर त्यहाँ के कस्ता कामहरू भएका छन्, के कति काम छ त्यो पनि जिज्ञासा राख्नेछौँ। अहिलेलाई हामी छुट्यौँ। लम्हे खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थामा आज हामी विशेष कार्यक्रम गर्दैछौँ, जसका लागि एउटा नेतृत्व लिइसकेका व्यक्ति संस्थाको अध्यक्ष डन्डीराम चौधरी यति बेला हामीसित हुनुहुन्छ र उहाँको कार्यकाल अब लगभग सकिएको अवस्था र नयाँ कार्यकालमा प्रवेश गर्न अब माघ 16 गतेलाई साधारण सभा राखेको अवस्था, अधिवेशनसम्म घोषणा 16 गते हुने त्यो अवस्थाको बिचमा यति बेला हामीसित डन्डीराम चौधरी संस्थाका अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम त कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। लम्हे खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थामा 3 वर्षे कार्यकाल यहाँले पुरा गर्दा जाँदा जाँदै उपभोक्ताले डन्डीराम चौधरी यो संस्थामा भए राम्रो हुन्थ्यो भन्ने जस्तो सम्झिन लायकको बाडुल्की लाग्ने जस्तो काम के गर्नुभएको छ? अब यो संस्थामा मेरो टिम निर्वाचित भएर आइसकेपछि हामीले संस्थाको हितको लागि र उपभोक्ताको हितको लागि हामी सक्दो धेरै राम्रो काम गर्ने प्रयास गरेका थियौँ र यस बिचमा केही कामहरू पनि गरेका छौँ र हामी अहिले उपभोक्ताहरूलाई ठ्याक्कै सहुलियतको रूपमा मिनिमम चार्ज 10,000 लिटर बराबर लिने गर्थ्यौँ। हामीले 2,000 लिटर बढाउनु भएको छ, 12,000 लिटर बराबर मिनिमम चार्ज दियौँ, एउटा यो सहुलियत दियौँ। त्यसपछि हामी उपभोक्ताले जरिवाना मात्रै तिर्ने होइन, सहुलियत पनि पाउनुपर्छ भन्ने उद्देश्यका साथ मिटर रिडिङ गरेको 7 दिनभित्र उपभोक्ताज्यूले बिल भुक्तानी गर्न आउनुभयो, महसुल भुक्तानी गर्न आउनुभयो, उहाँलाई हामीले 5% रेबिट छुट दिएका छौँ।
र उपभोक्ताको मध्यनजर गर्दै अहिलेको यो सहरी क्षेत्रको विस्तारको कारणले हामीलाई धेरै समस्याहरू परे र पाइपलाइनका कुराहरू, बाटो विस्तार, नाली विस्तारले गर्दा दिन प्रतिदिन काटिन्छ र यो सिलसिलामा हामी उपभोक्ताको माग अनुसार, निवेदन अनुसार पाइपलाइनहरू विस्तार गरेका छौँ र हामी 3 वर्षमा आइपुग्दा 3 वर्षको कार्यकालमा लगभग हामी 28 किलोमिटर पाइप विस्तार गरेका छौँ र 28 किलोमिटर 28 किलोमिटर र हामी केन्द्रीय खानेपानी आयोजना अन्तर्गतको एउलम्ही खानेपानीले एउटा आयोजना ल्याएको छ र त्यो अहिले वार्ड नम्बर 3 मजगाउँमा सम्पन्न हुँदैछ र अहिले 60% लगभग 60% निर्माण कार्य सम्पन्न भएको छ र त्यसले 6000 घरधुरीलाई सेवा प्रदान गर्ने उद्देश्यका साथ त्यो योजना सम्पन्न हुन लागेको छ र अहिले त्यो लगभग वार्ड नम्बर 3 र 4 मा सुविधा दिनको लागि हो। अहिले वार्ड नम्बर 3 का 3 र 4 लाई पुग्छ अब त्यो 3 नम्बरको खानेपानी त्यो आयोजनाले लगभग पुग्छ। तपाईको टिक्लीगढ, मजगाउँ, 3 नम्बर बनगाउँ, नारायणपुर लगायत अरू 4 नम्बरका घुम्ना, बुटकहुवा, राजपुर, बलामपुर, सेमरहुवा लगायतका गाउँहरूलाई यो धारा खानेपानी सुविधा नभएको ठाउँमा हामीले त्यो प्रत्येक घरमा एउटा धारा दिने उद्देश्यका साथ त्यो योजना माग गरेका थियौँ र अहिले काम सम्पन्न भइरहेको छ। जस्तै अब 2700 क्षमता भएको यो संरचना अहिले 4505 उपभोक्ताहरू पुगिसकेको अवस्था छ र हामीले सचिव ज्यूसित जिज्ञासा राख्दा केही नगर विकासको कोषको जुन ऋण छ त्यो पनि घट्दो क्रममा रहेको भनिएको छ। तर फेरि उपभोक्ताले नयाँ उपभोक्ताहरू आउँदा जडान शुल्क फेरि त्यही पुरानै तिरिरहने अवस्थाको सिर्जना भएको छ। यसलाई घटाउन सकिन्न? अब यसलाई मध्यनजर गर्न सकिन्छ, तर सचिवज्यूले भने जस्तै अहिले हामीसँग नगर विकास कोषको ऋण यथावत नै छ। यथावत भन्दा हामीले 6 महिनामा यसको किस्ता आउँछ र अहिले त्यो किस्तालाई घटाएका छौँ र अहिले नगर विकास समितिबाट पनि हाम्रो ऋण मुक्त भइसकेपछि त्यसकोमा सुधार ल्याउन सकिन्छ कि? ऋण मुक्त भइसकेपछि ल्याउन सकिन्छ, नहुँदै पनि सकिन्छ। एकदम न्यून ऋण रह्यो भने हामीले त्यो पनि गर्न सक्छौँ। हाम्रो जिज्ञासा यहाँले सहजीकरण गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। लमै खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको विशेष कार्यक्रममा यति बेला रहेका छौँ हामी र हामीसित निरन्तर प्रतिक्रियामा रहनुभएको छ र यो संस्था सम्बन्धी गरेका कामहरू, यो कार्यकालमा गरेका कामहरू र संस्थापकदेखि अहिलेसम्मका कामहरू पनि हामीले थोरै जिज्ञासा राख्ने प्रयास गरेका छौँ र थाई सरकारका रूपमा रहेको, थाई एउटा व्यवस्थापकीय पक्ष, प्रशासनिक पक्ष थाई रूपमा सञ्चालन गर्दै आउनुभएका र संस्थापक सचिव, कार्यालय सचिवका रूपमा काम गरेर अहिलेसम्म यो संरचनासम्म आइपुग्दा, विभिन्न आरोह अवरोहहरू पार गर्दै अहिलेको चरणसम्म आइपुग्दा यहाँ कार्यालय सचिवको, कार्यालय प्रमुखको रूपमा काम गर्नु भएका भगवती प्रसाद चौधरी यति बेला हामीसित हुनुहुन्छ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब तपाईँ त संस्था स्थापनादेखि अहिलेसम्म सँगै हुनुहुन्छ। विभिन्न तपाईँले धेरै कार्य समिति फेरबदल गर्नुभएको छ। विगतका कार्य समितिदेखि लिएर अहिले अब माघ 16 गते बिदाई हुन लागेको कार्य समिति पनि तपाईँले फेर्दै हुनुहुन्छ। नयाँ कार्य समिति आउला, तर सहज रूपमा काम गर्दा सहज असहजका कुराहरू र कर्मचारीले पाउने सेवा सुविधाका कुराहरू कुन कार्य समितिको पालामा तपाईँलाई सहज भयो? समष्टिगत विश्लेषण गरेर भन्नुपर्दा धन्यवाद तपाईँले सोधेको प्रश्नमा। म विगत 54 सालदेखि नै कार्यरत संस्थापक कर्मचारी हुँ। म संस्थापक अध्यक्ष डामरसम्मदेखि नै पालदेखि हालसम्म त्यो काँसीराम दण्डीराम चौधरीजीसम्म अब विदाई हुने बेला भए पनि सम्म पुग्दा अब हाम्रो भन्न पर्दा कर्मचारीको
पहिले त हाम्रो संस्था सानो थियो र हामी कर्मचारी तलब खान पनि पाथेनौँ, एकदम पुरा कमजोर स्थिति थियो। अब मैले के आश्वासन दिएँ भने हामी यो संस्था ठुलो हुँदै गयो, बढ्दै गयो, अब यो संस्थाको आम्दानी हुँदै गयो भनेपछि हामी खाँदै गरौँला, नाच्नु पऱ्यो साथीहरू भनेर म चित्त बुझाउँथेँ र आफूले पनि बुझाउँथेँ, साथीहरूले चित्त बुझाउनु पर्ने हुन्थ्यो। र अहिले हामी जो चित्त बुझ्दो तलब पनि पाइराखेका छौँ। नेपाल सरकारको तलब नपाए पनि चित्त बुझ्दो तलब छ, चित्त बुझा छ। नेपाल सरकारले पाउने हाराहारीमा तलब स्केल पाउने कहिले यहाँहरूले माग राखेका छौँ। तर उहाँ ठिकै छ, हामी गैर समिति आउने बेला उहाँ हुन्छ गर्छौँ भने, तर 10% 20% जति नेपाल सरकारले बढाए पनि उसको अलिकति घटाएर भए पनि उहाँले बढाउनुहुन्छ। र नेपाल सरकार तलबभन्दा अब कसैको 1000, कसैको 1500, कसैको 2000 जति कमै होला। लक्ष्य समग्रमा भन्दाखेरि सबैको चित्त बुझा छ। नेपाल सरकारको तलब पाए झन् राम्रो हुन्थ्यो, आम्दानी पनि भइसकेको छ भन्ने र रहेको कुरा यो कार्यसमिति विगत 54 सालको कार्यसमिति हालसम्मको कार्यसमिति सबै राम्रो सबै थियो। सबै अब हाम्रा बिनबहादुर केसीजीको पालामा हाम्रो यो दोस्रो सानो सरी खानेपानी आयोजन लागू भयो, जबकि हाम्रो 312-18 क्षमताको एउटा सानो प्रोजेक्ट थियो पहिला। त्यो प्रोजेक्टले पानी पुर्याउन नसक्ने स्थितिमा हुँदा हामी सिफ्ट बाई सिफ्ट पानीहरूको बहुत दुःख साथ पनि पानी खुवाएका हौँ कर्मचारीले। र हाम्रो जो 67-68 सालमा हाम्रो दोस्रो खानेपानी सहरी खानेपानी आयोजन लागू हुँदासम्म हामीले यो 70 सालमा गएर यो प्रोजेक्ट दोस्रो सानो खाने प्रोजेक्ट सम्पन्न पश्चात हामी 24 घन्टा 24 आवर पानी खुवाउने हामी उपभोक्ताले सफल भएका छौँ। जबकि हाम्रो नेपालमा एकदम कमै मात्रामा, पहिला त लम्ही मात्रै थियो 24 घन्टा पानी खुवाउने, अहिले अब 2-4वटा संस्था भइसकेका छन् भन्ने कुरा सुन्नमा आएको छ। र हामी राम्रो काम गरे बापत हामी गत वर्ष भन्दा 75 सालमा नेपालको फर्स्ट पुरस्कार पनि हामी बुझेका छौँ खानेपानी मध्येमा। शहरी विकास मन्त्रीजीको हातबाट गरेका छ। तर अहिले समग्र भन्दाखेरि सबै समिति राम्रै हुनुहुन्छ। कोही समिति आएर यहाँहरूलाई केही फरक पर्दैन। अब यहाँहरूले आफ्नो काम कति हुन्छ नि, अब दबाबमा काम गर्नुपर्छ, कार्यालय प्रमुख भइसकेपछि अथवा तपाईँ कार्यालय सचिव भइसकेपछि यो काम गर्नै पर्छ भनेर दबाब सिर्जना गर्ने अहिलेसम्म तपाईँले त्यो भोगेको अवस्था छैन। हुन्छ, जिज्ञासा भोग्नु पनि नपरोस् भन्ने उद्देश्य जिज्ञासा हाम्रो जिज्ञासा सहजीकरण गरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। लमै खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको आज विशेष कार्यक्रममा हामी रहेका छौँ र जस अन्तर्गत हामीसित यति बेला फिल्डमा काम गर्दै गर्दाको अवस्थामा रमेश प्रसाद चौधरी यहाँका कर्मचारीसित हाम्रो भेट भएको छ। हामी संक्षिप्त प्रतिक्रिया यहाँको लिनेछौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार सर। कति वर्ष भयो खानेपानीमा काम गरे? मेरो 10 वर्ष। 10 वर्ष। नयाँ साना सहरीको योजनासँगै तपाईँको नियुक्ति भएको छिरेको के छ त अहिले खानेपानीको अवस्था कस्तो छ? के छ काम गर्दा कस्तो लागेको छ यहाँलाई? ठिकै छ सर। अब 24 घन्टा पानी खुवाइरहेछौँ जन उपभोक्ताहरूलाई। यो कहिले अवरुद्ध भएको थियो? यो त माघे अगाडि पानी कमाएको उठ्यो, अनि माघेपछि हेरौँला भनेको अब हिजोदेखि लागिरहेछौँ। के भएर रहेछ बिचमा? यो रुमले पाइप बुझेको सर। सुन रुमहरूले रुम। अब कति बेलासम्म यो बनिसक्ला? यो अझै निश्चित छैन सर। अब सफाइ जस्तो निस्किरहेको छ। अब हामीहरू टिममा आइसके पछाडि जसरी चाहिँ तपाईँको यहाँ चाहिँ नि हामीले लमै नगरपालिकाको कमान क्षेत्र खानेपानीको कमान क्षेत्रभित्रमा विभिन्न गाउँहरू छुट्याएको थियो। जसरी तपाईँको वार्ड नम्बर 3 का सबै गाउँहरू छुट्दा अनि मैले चाहिँ तपाईँको हाम्रो चाहिँ नि सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन बुटोलका त्यहाँका आयोजना प्रमुख शालिग्राम पौडेलज्यूलाई मैले आग्रह गरेका थिएँ, तपाईँ यसरी लमै खानेपानीमा आइदिनु पऱ्यो, यहाँका उपभोक्ताहरूको पनि गुनासोहरू सुनिदिनु पऱ्यो भनेपछि हामी एकाएक त्यसरी जाँदाखेरि उहाँको अफिसमा जाँदा उहाँ एकदमै प्रभावित भएर उहाँ यहाँ आइदिनु पनि भयो। त्यसपछि उहाँलाई मैले यहाँका फिल्ड भिजिट पनि गराएँ। यहाँको चाहिँ उपभोक्ताहरूको डाटाहरू मैले पहिले नै तयार गरेर राखेको थिएँ, ती डाटाहरू पनि मैले पेस गरेँ। उहाँ एकदमै अब प्रभावित भएर फेरि हामीलाई चाहिँ यो योजना एउटा चाहिँ नि खानेपानीको जुन योजना दिनुभएको छ, यो योजना अब हाम्रो लगभग 60% हाम्रो यहाँ काम सम्पन्न भइसकेको छ।
यसलाई हामीले 2079 सालभित्रै नै यहाँ प्रत्येक चाहिने जति पनि उपभोक्ताजीहरू उहाँको घरको धारामा पानी पुर्याउने लक्ष्य गइरहेका छ अहिले। डिप बोरिङका कामहरू सम्पन्न भइसक्यो। हामीले 2टा डिप बोरिङ हामीले सम्पन्न गरिरहेका छौँ। यहाँबाट परीक्षण भयो, पानी आइसकेको छ। परीक्षण भएर पनि 100% एकदम राम्रो पानी आयो। यो पानी आएको पनि मैले लमै खानेपानीको सचिवको हैसियतले मैले सबै कुराहरूलाई अपडेट पनि गराइरहेका हुन्छु। मैले त्यसमा पनि हालेको छु, मेरो फोल्डरमा हेर्न पनि सक्नुहुन्छ। पानीहरू सबै आइसकेको छ। पाइपलाइन विस्तारको चाहिँ एकदम तीव्र हामी गइरहेका छौँ। सकभर हामीले 2079 साल को भनौँ न वैशाख जेठ असारसम्म चाहिँ पानी खुवाउने जमर्को गरिरहेका छौँ, किनभने यसको म्याद भनेको हामीले पौषसम्म राखेका छौँ। तर एकदम चाँडै नै काम सुरु गरिरहेका छौँ। अनि यसमा गुणस्तर नाप्नको लागि हामीले सङ्घीय खानेपानीको इन्जिनियर साहब हुनुहुन्छ, त्यसै गरी यसको ट्रिन्डी कन्ट्रिब्युसनको इन्जिनियर छ, लमै खानेपानीको हाम्रो ओभरसियर हुनुहुन्छ। हामी एकदमै काममा पनि गुणस्तर 1% पनि कम गरेका छैन। काम चाहिँ अहिले धेरै स्पिड भइरहेको तपाईँले यहीँ पनि देख्न सक्नुहुन्छ। अब तपाईँले भन्नुभयो कि नयाँ कार्य समिति आएपछि यो काम सम्पन्न गर्ला भन्नुभएको छ। फेरि अर्कोमा के पनि भन्नुभएको छ भने 79 भित्रै खानेपानी पुर्याइसक्ने लक्ष्य छ भन्नुभएको छ। यद्यपि तपाईँ पनि अब दावेदार हुनुहुन्छ, यद्यपि सचिवको त अब कार्यकाल सकिनै लागेको छ। आगामी अब अधिवेशनबाट तपाईँ पनि केही पदमा दाबी गर्नु भएको छ तपाईँले पनि? अब यसो छ, अब मैले अब प्रत्यक्ष रूपमा जति पनि अहिले खानेपानीको कामहरूमा प्रत्यक्ष रूपमा उपभोक्तासँग टच नै छु म होइन। अब सामान्य कामहरू तपाईँका जति पनि अहिले हाम्रो कम्प्लेन मात्रै 217वटा कम्प्लेन हामीसँग आएको थियो। त्यसमा 79% काम नै हामीले गरिरहेको छ। पाइपलाइन विस्तारदेखि लिएर मर्मतसम्म सबै ठाउँमा म नै हिँड्ने भयो हुनाले पनि यो लमै खानेपानी प्रतितिर एउटा चाहिँ नि एकदमै जुन तपाईँलाई चाहिँ जुन मैले सामाजिक क्षेत्रभित्र काम गर्न पाएँ त्यसमा म एकदमै प्रसन्न र खुसी पनि छु। र भविष्यमा अब आउने निर्वाचनमा पनि उपभोक्ताजीहरूले मलाई माया गरेर ल ठिक छ त नै नेतृत्व गर्नुपर्छ भन्ने सोच पनि राखिरहेका कुराहरू पनि मैले विभिन्न उसबाट सुनेको छु। मेरो पनि चाहना छ अब म फेरि यसमा यही खानेपानीमा लागेर यिनी नयाँ कामहरू पनि सिद्धाउने। र अब अर्को कुरा के छ भने बसन्तपुर लमै नगरपालिका वार्ड नम्बर 4 र 5 को लागि पनि अहिले केन्द्रीय खानेपानी आयोजनासँग यहाँका चाहिँ विभाग प्रमुख हाम्रो के अरे चक्रपाणी उपाध्यायजीहरू हुनुहुन्छ, तेरिस सर हुनुहुन्छ, त्यसपछि आएर शालिग्राम पौडेल हुन्छ। उहाँहरूसँग पनि एउटा एक किसिमको हाम्रो कुरा भइसकेको र भोलि बिहान हाम्रो टिम मध्येमा हामीहरू आयौँ भनेपछि भोलि बिहान यो कामलाई फेरि अगाडि बढाउन सक्छौँ भन्ने आशा पनि लिएका छौँ। तपाईँको दाबी केमा रहन्छ ठ्याक्कै भन्नुपर्दा? अब मेरो दाबी म सचिव भइसकेको हुनाले मेरो अध्यक्षमै नै दाबी हुन्छ। अध्यक्ष, तपाईँले अध्यक्षमा दाबी गर्ने र विजय प्राप्त भइसकेपछि अधुरा कामहरू सबै पुरा गर्नुहुन्छ, लगभग कति समय लाग्ला? यो काम त हामीले 79मै नै सिद्धाउने हो। अब नयाँ कामको लागि त म चाहिँ कुनै पनि काममा म विभिन्न संस्थाहरूमा आबद्ध भई अहिलेसम्म पनि काम गरिरहेको छु। मेरा धेरै तपाईँले सुन्नु पनि भयो होला, म कमलरीलाई मुक्ति गराउनमा पनि म पहिला हिजो सिर्जना सेवा क्लबमा हुने बेला पनि हाम्रो ठुलो दायित्व छ। हामी विभिन्न ठाउँहरूमा यिनी चाहिँ बधुवा प्रथाहरू हटाउनुपर्छ होइन, चेलीबेटी बेचबिखन प्रथा हटाउनुपर्छ भन्ने कुराहरूलाई नारा लगाउँदै हिँडेका कुराहरू पनि तपाईँलाई अवगत गराउन म चाहन्छु। देउखुरी उद्योग वाणिज्य सङ्घमा म उपाध्यक्षसम्म हुँदा पनि देउखुरीलाई कसरी चाहिँ व्यापारलाई कसरी फस्टाउनुपर्छ, व्यापारीहरूको मर्महरूलाई कसरी बुझ्नुपर्छ भन्ने कुराहरूमा म हिँडेका इतिहासहरू पनि छ। तिनी कुराहरूले गर्दाखेरि मैले जुन संस्थामा अहिलेसम्म काम गरिरहेको छु त्यसमा चाहिँ आफ्नो लगनशीलता इमान्दारिता भन्दा दायाँ बायाँ म गरेको छैन। अध्यक्षको फोटोमा नै टाँस्ने मनसाय गर्नु भएको छ कि अथवा अधुरा काम साँच्चै पुरा गर्नुपर्छ र मैले धेरै यसमा भूमिका निर्वाह गरेँ हुनाले मैले नै जस पाउनुपर्छ अथवा त्यो टिमको म पनि सचिव भए हुनाले अब अध्यक्ष भएर काम गर्नुपर्छ भन्ने दायित्वमा हुनुहुन्छ अथवा फोटोको लागि मात्रै तपाईँको यो अध्यक्षको दाबी? मेरो फोटो तपाईँले धेरै कुराहरू हेर्नु होला। म सचिव भएर कहिले पनि मैले कार्यक्रम जस्तो खानेपानीको कार्यक्रममा या खानेपानीको कार्यक्रम या योजनाको कुराहरू हाल्नु बेला मैले जहाँसम्म मेरो फोटो तपाईँले धेरै कम भेटाउनुहुन्छ, किनभने फोटो म त्यति शौकिन पनि छैन। मेरो फोटो भित्तामा टाँसिनुभन्दा उपभोक्ताहरूको मन मस्तिष्कमा टाँसियोस् त्यो नै मेरो लागि पहिलो प्राथमिकता हुनेछ। र तपाईँले अहिले पनि गएर सोध्नुहुनेछ लमै के अरे लमै वडा नम्बर 7 को कुलमोरका वासीहरूसँग सनम जो सचिव थियो, सचिवले गरेका काम कर्तव्यहरू उहाँबाट सोध्न सक्नुहुन्छ। अर्जुन खोलामा तपाईँले गएर सोध्न सक्नुहुन्छ, बसन्तपुरको उपभोक्ताजीहरूलाई सोध्न सक्नुहुन्छ होइन। अब तपाईँले अहिले पनि तपाईँले मिलन
तपाईँ यही लमै नगरपालिकाको मिलन टोलमा जानुहोस्, आदर्श टोलमा अहिले काम भइरहेको त्यहाँ गएर सोध्न सक्नुहुन्छ, नारायण टोलमा गएर सोध्न सक्नुहुन्छ। मसँग कुनै पनि उपभोक्ताजीहरूले ल्याएका चाहिँ नि जति पनि प्रस्तावहरू छन् पाइपलाइन सम्बन्धी, पाइपलाइन विस्तार, पाइप फुटेकाहरूमा सबैभन्दा पहिला म नै पुगेको हुन्छु। जानकारीका लागि धेरै धेरै धन्यवाद। हामी लमै खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको विशेष कार्यक्रममा आज रहेका छौँ र लमै नगरपालिका अन्तर्गत वडा नम्बर 3 मा पनि लमै खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले खानेपानीको आयोजना विस्तार गरिराखेको सन्दर्भमा हामीसित यति बेला टिक्लीगढ टोल विकास संस्थाका अध्यक्ष रामसिंह केसी हुनुहुन्छ। संक्षिप्त हामी प्रतिक्रिया लिनेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। कतिको जानकार हुनुहुन्छ लमै खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले सञ्चालन गरेको 3 नम्बर वडाको खानेपानी आयोजना सम्बन्धी? म यहाँको 3 नम्बरको विषयमा मेरो टिक्लीगढ टोल विकास संस्थाको अध्यक्षको नाताले यहाँ जुन अहिले नयाँ पाइप विस्तार भइरहेछ, हामीले जति घरधुरीको डिमान्ड गरेका थियौँ, मागेका थियौँ जहाँ जहाँ चाहिन्छ भनेर, उहाँ चाहिँ पाइप विस्तार भइसकेको छ, भइरहेछ, अरू छुट पनि भइरहेछ। पाइप गाड्ने काम सम्पन्न भइसक्यो। अनि ओभरहेड ट्याङ्कीको काम कतिको भएको छ? डिप बोरिङको काम के कस्तो भएको छ? कतिको जानकारी छ यहाँ? त्यसको बारेमा त्यो काम एकदम चालु नै छ। सुरुवाती क्रममा छ, त्यो त म अहिले 1 दिनको म गएको छैन, तर काम चाहिँ चालु छ भएको छ। हामीले आशा छ उहाँले दिएको टाइमभित्र सायद पानी हाम्रो जनताले पानी पाउँछ। यद्यपि अहिलेको जुन आयोजना सम्पन्न भएर अहिले जहाँ जहाँ पाइपलाइन विस्तार भएको छ त्यहाँसम्म त पानी पुग्ने भयो। यसका अतिरिक्त आवश्यक पर्ने ठाउँ र थप माग गरेको पनि क्षेत्र छ कहीँ? छ। जखेराको विषयमा हामीले भनेको थियौँ, जखेरा छुटेको थियो, जखेरालाई पनि समेट्नको लागि के कागजी प्रक्रिया थियो हामीले दिइसकेका छौँ, त्यो पनि समेटिने भएको छ, उहाँलाई आश्वासन पनि भएको छ। त्यही हाम्रो जखेरा मुसुन्डी गाउँ र जखेरा अरू लगभग सबै जुन हामीले दिएका थियौँ लिस्ट बनाएर हाम्रो गाउँ टोलको त्यो सबै समेटिएको छ। यो आयोजना नआउँदै अथवा अहिले त अझै पनि सम्पन्न भएको छैन, यति बेला यिनी उपभोक्ताहरू जो छ ती पनि आयोजनामा आधारित रहने उपभोक्ताहरू अहिले पिउने पानीको व्यवस्थापन कसरी गरिराख्नु भएको छ त? के छ स्रोत? अहिले त्यही कुवाको यो पूर्वका जो चल्दै आएको कुवाको पानी, अब पानी प्युरिफाई त पानी छैन, जनताहरूले प्युरिफाई पानी पिउनु त पाएकै छैन भने थाहा छ भने त्यही कुवाको पानी नै छ। कुवा खुलेको छ, बर्खाको भल त्यसैमा बसेको छ, त्यही पानी नै खाइरहेको छ जनताले। उपभोक्तामा यो आयोजना प्रति कस्तो छ त भने? उपभोक्ता राम्रो गएको छ, पानी छिटो आयो हुन्थ्यो, स्वच्छ पानी पिउन पाउने भन्ने खुसी छन् उपभोक्ताहरू। तर पानी छिटो आओस् भन्ने हाम्रो उहाँलाई अब आग्रह गरिरहेको छ भने बारम्बार टाइमिङमा भनेको समयभित्र पानी आउनु पर्यो। जनताले दिने सदस्यता, जनताले गर्ने जो उहाँले माग्नु भएको थियो खानेपानीको नियम थियो, त्यो नियम पुरा गरिसकेका छौँ हामीले। छिटै आउँछ भन्ने 18 महिनाभित्र सायद टाइमिङ छ उसको काम कम्प्लिट गर्ने। समयभित्रै खानेपानी आउनेमा त यहाँहरू ढुक्क हुनुहुन्छ? हजुर ढुक्कै छौँ हामी। त्यही कोरोनाले अलिकति डिस्टर्ब गरिरहेको छ, यसले गर्दा केही विलम्ब होला, अन्यथा काम चलिरहेको छ। उहाँ उता पनि हामी गइरहन्छ, काम भइरहेको छ। ट्याङ्की पनि देखमा चल्दैन, ट्याङ्की पनि बनिरहेको छ र बोरिङ पनि एक दुई ठाउँहरू खोज्नु भएको छ उहाँले हाम्रै यसमा टिक्ली गरेर पनि। अहिले हाल फिलहाल त त्यही मजगाउँकै त्यहीँबाट नै पानी सप्लाई हुनेको हो। भविष्यको लागि हामी त्यो ठाउँ पनि निर्धारित गरेका छौँ, हामीले ठाउँ हेरेका छौँ, त्यो पनि दिनेछौँ हामीले। प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन यति बेला हामी कुलमोड गाउँमा, कुलमोहर गाउँमा पुगेका छौँ। यहाँ पनि लमै खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले यो गाउँमा खानेपानीको व्यवस्थापन गरेको छ। यो वर्तमान कार्यसमिति जसको अवधि अब गइसकेको अवधि र माघ 16 गतेका दिन साधारण सभा अधिवेशन सम्पन्न हुँदैछ र त्यो कार्यसमिति मौजुदा डन्डीराम चौधरीको नेतृत्वमा रहेको र सचिव सनम कुमार पौडेल लगायतका पदाधिकारीहरूको नेतृत्वमा रहेको यो समितिले कुलमोडमा खानेपानीको विस्तार गरेको गाउँ देखिराख्नु भएको छ र कहाँ र को सबै घरमा पुगेको छ कि छैन हामी संक्षिप्त यति बेला हामी कुलमोड गाउँमा छौँ। लमै खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले विस्तार गरेका धाराहरू कुलमोडमा पनि छन् भन्ने जानकारी हामीलाई प्राप्त भए बमोजिम हामी यति बेला कुलमोड गाउँमा रहेका छौँ र कुलमोडमा एउटा धारा देखिराख्नु भएको छ। दर्शकबिन यो धाराको पानी कहाँबाट आएको छ
हामी संक्षिप्त प्रतिक्रियाका लागि एकजना उपभोक्ता हामीसित हुनुहुन्छ, उहाँसित हामी कुरा गर्नेछौँ। यहाँको परिचय के हो? नाम? मेरो दिलबसी बिस्ट। दिलबसी बिस्ट। कति भयो कुलमोड बस्न थालेको? 15-16 वर्ष भयो कि कति भयो खै। 15-16 वर्ष भयो। अनि कहिले जोड्नुभयो यो खानेपानीको धारा? यो खानेपानीको 2 वर्ष भयो होला। 2 वर्ष भयो। कहाँको पानी आउँछ यहाँ? धारातिर लमै खानेपानीको धारा हो यो। योभन्दा पहिला कसरी पानीको जोहो गर्नुहुन्थ्यो? कहाँबाट पिउनुहुन्थ्यो पहिला पानी? यहाँ खोलाबाट खान्थ्यौँ। जरुवाबाट? हजुर। त्यहाँ पछि फेरि यता माथि मसुर खोला कहाँबाट ल्याएको थिएँ, त्यहाँबाट अहिले फेरि मसोरबाट ल्याउँदा, जरुवाबाट ल्याउँदा भन्दा अहिले पछिल्लो समय यो धारा जोडेपछि कतिको उपभोक्तालाई सजिलो भएको छ? सजिलो त सजिलै भएको छ। अब पैसा तिर्नुपर्छ। पैसा कति तिर्नुपर्छ? पैसा महिनाको 200 रुपियाँ हो के र। धेरै चलाएपछि धेरै आउँछ, अनि नत्र पनि 200 आइरहन्छ। 200 आउँछ। प्रतिक्रियाका लागि धन्यवाद। धन्यवाद। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ कहाँ अहिले पिउने पानीको व्यवस्था के कस्तो छ? कहाँबाट पिउनुहुन्छ? मैले त्यही छिमेकी चौधरीकोबाट पहिले पानी पिउँथेँ। मेरो घर थिएन, अनि म धेरै दुखी गरी पिउँ। अनि त्यसपछि सोनम दाईले सिकाइदिनु भयो। एकजना पत्रकार भाइ हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो। बिमला भट्टराईले मलाई त्यहाँ गएर घर बनाइदिनु भयो। अनि त्यसपछि यसले धारो जोड्न सक्दैन, यो दुखीसी गरिबसी भनेर सोनम दाईले, बिमला भट्टराईले, अनि एकजना पत्रकार भाइले उहाँहरूले गर्दाखेरि मलाई निःशुल्क धारा जोडिदिनु भयो। अहिले धारा जोडिसकेपछि खानेपानीको समस्या समाधान भएको छ? अहिले घर भयो, धारा भयो, बत्ती भयो, मलाई ठिकै छ अहिले। ठिकै छ। अनि तपाईँ के भन्नुहुन्छ त उहाँहरूलाई? तपाईँले उहाँहरूलाई त मेरो लागि भगवान् हुनुभयो। मेरो लागि अब सबैको गरिदिने, घर बनाइदिनु भयो, बस्ने बास बनाइदिनु भयो, खाने धारा जोडिदिनु भयो, बत्ती जोडिदिनु भयो। उहाँहरूको लागि त मेरो भगवान् सरीको हुनुहुन्छ। त्यहाँहरूलाई म त धेरै धेरै धन्यवाद दिन्छु। आफ्नो प्रतिक्रिया राखिदिनु भयो। हामी पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। दर्शकवृन्द, हामी लमै खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको विशेष कार्यक्रममा यति बेला रहेका छौँ र संस्थाले केही सुविधाका कुराहरू, केही खानेपानीमा छुटका कुराहरू, महसुलका कुराहरूमा केही परिवर्तन गरेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र सोही अनुरूप हामी स्थलगत रूपमा यति बेला आएका छौँ। एकजना उपभोक्ता हुनुहुन्छ, उहाँले आफ्नो संक्षिप्त परिचय पनि दिनुहुनेछ र खानेपानीमा के कस्ता छुटहरू पाउनु भएको छ त्यो पनि यहाँहरू समक्ष प्रस्तुत गर्नुहुन्छ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको संक्षिप्त परिचय? मेरो नाम सन्तोष खनाल, लमै नगरपालिका वार्ड नम्बर 5 आनन्दनगर टोल। आनन्दनगर टोलमा बस्नुहुन्छ। खानेपानीको धारा जडान भएको छ? कहिलेदेखि जोड्नु भयो? लगभग तपाईँको 6-7 वर्ष हुन लाग्यो। 6-7 वर्ष पहिला जोड्नुभयो? हजुर। अहिले खानेपानीमा केही शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई केही छुट दिएको भन्ने कुरा सुन्नमा आएको छ। के कस्तो छुट केही पाउनु भएको छ? हजुर, मासिक न्यूनतम 200 रुपियाँसम्म छुट छ। त्योभन्दा बढी आए चाहिँ तिर्नुपर्ने। 12,000 लिटर बराबरको 200? हजुर, 12,000 लिटर भन्दा माथि खर्च भयो भने पे गर्नु पर्यो। त्यहाँसम्मको लागि छुट छ। त्यसले केही हदसम्म खानेपानीले सम्मान गर्यो अथवा राहत प्रदान गर्यो? कस्तो लागेको छ त त्यो यहाँलाई पाउँदा, छुट पाउँदा? छुट पाउँदा त अब ठिकै लागेछ। अब कहिलेकाहीँ नहुँदा त त्यही पनि समस्या हुन्छ तिर्नलाई। अब 2-4 दिन ढिला भए पनि जरिमाना लाग्ने हुन्छ। त्यो ठिकै लागेछ एक प्रकारले त, राम्रै हो। अब रिडिङ गर्न आउनुहुन्छ कि आउनुहुन्न कि, अथवा अब सरदर रूपमा 200 भन्दा बढी चार्ज नआउने रिडिङ किन गर्नु पर्यो भन्ने हुन्छ, अथवा रिडिङ गर्न आइराख्नुहुन्छ? रिडिङ गर्न त आइराख्नुहुन्छ। उहाँहरूको टाइममा रिडिङ गर्न चाहिँ आउनुहुन्छ। हामी मार्फत केही खानेपानी संस्थालाई केही भन्नु छ यहाँको? खानेपानी संस्थालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, विशेष गरी सोनम पौडेलजीलाई। उहाँले मलाई 2-4 चोटि सोधेर अनि
के गर्दा तँलाई सहज होला भन्ने किसिमको क्वेसन गर्नुभएको थियो। उहाँलाई मैले भनेको थिएँ यसो यसो गर्नुहोस् न दाजु, कहिलेकाहीँ तिरिन्छ, कहिलेकाहीँ त त्यस्तै समस्या नै हुन्छ भनेको थिएँ। अनि पछि अब सबै कार्यकारी अब सदस्यहरू सबै मिलेर निर्णय गरेर अब त्यो व्यवस्था मिलाउनु भयो। त्यसको लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस् त, हामीले पनि यहाँले कार्यक्रममा सहभागी हुनुभयो, 2-4 शब्द बोलिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको यो मिडियाबाट म उहाँहरूलाई धन्यवाद दिन पाएँ। भेट भएको छैन उहाँहरूसँग, तपाईँहरूको यस मिडियाबाट मैले उहाँलाई धन्यवाद दिन पाएँ। हामी लमै खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको विशेष कार्यक्रममा रहेका छौँ र एकजना उपभोक्ता हामीसित यति बेला प्रतिक्रियाका लागि हुन्छ। यहाँको संक्षिप्त परिचय के नामले चिन्छन् यहाँलाई? मलाई त मामाले गर्दा सबै चिन्छन्। उनीहरूको नाम त इसरार अहमद हलवाई हो। इसरार अहमद हलवाई, तपाईँ 5 नम्बर वडा सुनखोली बस्नुहुन्छ। यो खानेपानीको धारा जोड्नु भएको रहेछ, कति भो जोडेको, कसरी जोड्नु भएको छ? 7 महिना जति भयो। कसरी जोड्नु भएको छ? माग गरेको थियो सर खानेपानी, अनि दिनुभयो। कसले दिनुभयो? भीमबहादुरजी। भीमबहादुरजीले सिफारिस दिनुभयो, अनि अरू शरणजीले मलाई मिटर दिनुभयो। लैजानु जोडाइहाल्नु, 2 घन्टाभित्र जोडेर मलाई फोटोहरू खिचेर दिनु भन्नुभयो। म आएर लगाएँ। अब सबै कारोबार त छैन, के गर्ने, बिरामी भयो 3 वर्षदेखि। अब काम धन्दा गर्न सकिन्न, यस्तै हो। घर दिनुभयो बनाए सरकारी। अहिले निःशुल्क धारा पाउनु भएको छ? पाएछ। पहिला कहाँबाट खानुहुन्थ्यो त पानी? नलका थियो सर, यही छिमेकीको। अहिले धारा जोडेपछि कस्तो भएको छ त? केही नै ठिक छ अहिले सर। हजुर, हामी मार्फत केही खानेपानीलाई के भन्नुहुन्छ संस्थालाई? संस्थालाई के भन्ने सर, अब दिनुभएको छ उहाँकै। हुन्छ त, प्रतिक्रियाका लागि धन्यवाद। लमै खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको विशेष कार्यक्रम यही सकिन्छ। यतिन्जेल कार्यक्रम हेरी साथ दिनुभएकोमा धन्यवाद र हामी अर्को कार्यक्रमको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।